के हो यो घटस्थापना, यो पहिलो दिनको महिमा के हो भने, उद्देश्य हाम्रो लोभलाई जित्नु या मोहलाई जित्नु र डरलाई जित्नु हो उद्देश्य। तर त्यसको लागि प्रिपरेसन, आयोजन त गर्नु पर्यो, त्यसको सुरुवात त गर्नु पर्यो। जसरी युद्धमा जानु छ भने पहिला त हतियार जम्मा गर्नु पर्यो, हतियार चलाउने ट्रेनिङ लिनु पर्यो, हतियार जम्मा गर्नु पर्यो। बल्ल नै युद्ध लडिन्छ, ट्रेनिङ पनि छैन, हतियार पनि छैन भने युद्ध लडिँदैन, हारिन्छ, लड्न अगाडि नै हारिन्छ। जीवन युद्ध पनि त्यस्तै हो, यदि ट्रेनिङ छैन, हतियार छैन भने जीवन युद्धमा हामी हार्ने गर्छौँ र हारिरहेको छ मान्छे। यो दुःख, यो रोग, यो शोक, यो पीडा, यो दर्द, यो सबै म हार्नुको परिणाम हो। म सुम्बद निसुम्बबाट जहिले पनि आक्रान्त छु। त्यसको लागि सुरु कहाँबाट हुन्छ? घटस्थापना। घटस भनेको के त? घट स्थापना। घट भनेको हामीले घैँटा छ नि, घैँडा, घैँटा, त्यसलाई पनि घट भनिन्छ, कलशलाई पनि घट भनिन्छ। किनकि पैसा नभएको मान्छेले त्यो माटोको भाँडोलाई कलश बनाउँछ कि माटोको भाँडो होइन भने तामाको भाँडो। घटस्थापनामा कलश स्थापना गर्छौँ, अहिले हामी तामा गर्छौँ। कुनै बेला कति गरिब मान्छेले तामा किन्न नसकेकाहरूले घैँटाको या माटोको गरिन्छ र त्यसमा पूजा आज त्यसमा सामग्री आदि इत्यादिका थुप्रै विधि विधान छन् जो हामीले आफ्नो परम्परा अनुसार निर्वाह गर्दै आइरहेका छौँ। त्यसमा हामीलाई फाइदा हुने बुझिने कुरा मात्रै म गर्न उप्काउन चाहन्छु। पानी भरिन्छ भाँडोमा, जसलाई जल भनिन्छ, भाँडो तामाको भाँडोमा या माटोको भाँडोमा पानी भरिन्छ र त्यो पानीभित्र कतिपय कल्चरमा त्यो देखिएन, तर मूल कल्चरमा के देखिएको छ भने त्यो पानीमा जायफल खसाउनु पर्छ। कतिले गर्दैन त्यो, किनकि कतिलाई थाहा पनि हुँदैन, अनिवार्य रूपमा जायफल खसाल्नै पर्छ। अनि अर्को अनिवार्य रूपमा खसाल्नु पर्ने केसर, केसर खसालिन्छ? केसर त खसालिँदैन भाइ, यत्रो महँगो चिज के खसाल्नु। अर्को केसर, जायफल पनि केसर पनि त्यसमा खसालिसकेपछि माथिबाट त्यसलाई छोप्ने चाहिँ जुन हामी यहाँ धेरै के देख्छौँ, फुलबाट छोप्छ, फुल हालेर, फुल हाल्ने होइन त्यसमा, त्यसलाई ट्याप्पै ढाक्नुपर्छ। केले ढाक्ने त भने नरिवलले ढाक्ने, माथिबाट नरिवल ट्याप्पै ढाक्ने, भित्र जल छ, अनि त्यो जलमा दुई चिज अनिवार्य रूपमा, एउटा केसर, अर्को जायफल छ, तिन चिज। त्यहाँ धेरै कुरा छन्, यहाँ धेरै कुरामा चर्चा गर्ने अहिले समय छैन, अहिलेलाई यी तिन कुरा महत्त्वपूर्ण कुरा। त्यसपछि नवरात्रि यानि त्यो साधना जुन पूजा गर्छौँ, हाम्रो साधना भनेको सामान्यतया पूजा हो, त्यो पूजामा हामी के गर्छौँ, मन्त्र जप्छौँ, विभिन्न विधिहरू पूजा गर्दै मन्त्र जप्छौँ, खास गरी दुर्गा मन्त्र जपिन्छ, ॐ दुम दुर्गायै दुर्गायै नमः, यसरी दुम दुर्गाय नमः गर्दै हामी मन्त्र जपिन्छ। र यो मन्त्र परम्परा आफ्नो परम्परा अनुसार अलिक फरक फरक पनि छ, कसैले फरक मन्त्र पनि जपिरहेको हुन्छ, कसैले धेरै मन्त्र पनि जपिरहेको हुन्छ। मन्त्र जुनै जपे पनि, जस्तै जपे पनि, त्यो फरक फरक हुनसक्छ परम्परा अनुसार, तर मन्त्र सबैले जपिरहेको हुन्छ। त्यसपछि अन्तमा हामीले सबै पूजा विधि मन्त्र सकेपछि प्रार्थना गर्छौँ, भगवान्सँग वर माग्छौँ, वरदान माग्छौँ, मेरो यो पुरा होस्, त्यो पुरा होस्, यस्तो होस्, उस्तो होस् हो। यो प्रक्रिया, मूल मूल प्रक्रिया यिनै हुन्। अब यसको विज्ञान के हो त, त्यसमा जाउँ। सबभन्दा पहिला
जायफललाई लिउँ, त्यो जलमा जुन हामी जायफल खसाल्छौँ त्यो जायफलले जललाई शुद्ध पारिराख्छ, कीटाणु रहित बनाइदिन्छ, किनकि जायफल एन्टिब्याक्टेरियल हो। रोग ल्याउने त ब्याक्टेरियाले हो, इन्फेक्सन ल्याउने ब्याक्टेरियाले हो। त्यसकारण पहिलो काम त जायफलले के गरिदिन्छ, तपाईँको पानीलाई शुद्ध बनाइदिन्छ, त्यहाँ आँखाले नदेख्ने कीटाणुहरू हो त्यसलाई कन्ट्रोल गर्छ। त्यसकारण त्यो जललाई कन्टामिनेटेड फोहोर हुन दिँदैन, विषाक्त हुन दिँदैन। नम्बर एक, त्यो जायफल डुबाएको पानी शुद्ध भयो, धेरै दिन त्यो जायफल डुबिरह्यो भने त्यो जायफलको रसले त्यो पानीमा जुन पावर दिन्छ त्यो पानी औषधि बन्न जान्छ। यसलाई याद राख्नुहोस्, हामीलाई सबै रोग आउन अगाडि एउटा सङ्केत देखिन्छ त्यसलाई इन्फ्लामेसन भनिन्छ। याद राख्नुहोस्, कोही मान्छेलाई क्यान्सर हुन्छ नि, हाम्रो लागि त्यो अन्तिम रोग जस्तो लाग्छ, तर क्यान्सर हुन अगाडि क्यान्सरले सङ्केत दिइरहेको हुन्छ। एकैचोटि क्यान्सर हुँदैन, 20 वर्ष लाग्छ क्यान्सर हुनलाई, उसको पनि घटस्थापना 20 वर्ष अगाडि हुन्छ यानि सुरुको दिन, अनि उनले चाहिँ क्यान्सरबाट मान्छे मार्छ, विजयादशमी गर्छ 20 वर्ष 30 वर्ष पछाडि। त्यसकारण क्यान्सर आजको भोलि लाग्दैन, इट टेक्स 10 इयर्स 20 इयर्स 30 इयर्स मान्छे अनुसार फरक हुन्छ। मुटुको रोग, इट टेक्स 20 इयर्स 30 इयर्स 40 इयर्स 30 वर्ष 40 वर्ष 50 वर्ष अगाडिदेखि मुटुको रोगको सङ्केत सुरु हुन्छ। अनि संसारको अहिले सबभन्दा ठुला रोग यिनै हुन्, संसारमा सबभन्दा बढी मान्छे मुटुको रोगबाट मरिरहेका छन्, त्यसपछि क्यान्सरबाट मरिरहेका छन्। अनि यस्ता रोग हामीलाई त अहिले तुरन्तै जचाउन जाँदा मात्रै लागेको थाहा हुन्छ, तर त्यो लाग्ने क्रम, उसको घटस्थापना, यानि उसले सुरु गरेको दिन त 20 वर्ष अगाडि 30 वर्ष अगाडि 40 वर्ष अगाडि पनि हुन्छ। अनि उसले सङ्केत दिन्छ, त्यो सङ्केतलाई इन्फ्लेमेसन भनिन्छ। इन्फ्लेमेसन भनेको सुन्निन, सामान्य भाषामा जसरी गिजा सुन्निन्छ कति मान्छेको, त्यसलाई जेन्जिभाइटिस भनिन्छ। टन्सिलाइटिस त हामी सबैले सुनेको भोगेको समस्या हो, आइटिस लाग्यो नि टन्सिलाइटिस। ग्यास्ट्राइटिस लगभग सबैले बेला बखत सुनेको शब्द र भोगेको पनि हो। आर्थराइटिस जोइन्ट पेन भयो, आर्थराइटिस। यसरी आइटिस लाग्ने जति पनि शब्दहरू छन् त्यसको मतलब हो इन्फ्लामेसन। जहाँ जहाँ इन्फ्लामेसन भयो त्यो अनुसार चाहिँ, जस्तै आँखा इन्फ्लामेसन भयो भने कन्जङ्टिभाइटिस, ब्रेनको झिल्ली इन्फ्लामेसन भयो भने मेनेन्जाइटिस। यो आइटिस भनेको के, त्यो पार्टमा त्यो ठाउँमा सुन्नियो। यो सुन्निनु कतिपय कुरा, जस्तै हामीलाई टन्सिल लाग्छ जान्छ भइरहेको हुन्छ, कतिको त टन्सिल जाँदै जाँदैन वर्षौँसम्म रहेको, कतिलाई ग्यास्ट्राइटिस हुन्छ फेरि जान्छ, तर कतिलाई हुँदै हुँदैन 20 वर्षसम्म ग्यास्ट्राइटिस। आर्थराइटिस जिन्दगीभर भोगिरहन्छ। यो आइटिस लागेका जति पनि बिमार छ त्यो सबै बिमार के हो, इन्फ्लेमेसन, सुन्निनु, त्यो सुन्निएको। अनि त्यो सुन्निनुबाट सुरु हुन्छ, त्यो त धेरै ठुलो समस्या जस्तो लाग्दैन हामीलाई, तर त्यही सुन्निनुबाट अनि क्यान्सरसम्म पुग्ने, अनि मुटुको रोग, हार्ट एट्याक भएर मर्ने समस्या ढोका खोल्छ। मान्छेलाई वर्षौँ अगाडिदेखि त्यो सुन्निरहेको हुन्छ, थाहा नै हुँदैन, अनि थाहा भएकाहरूले पनि त्यो ठुलो कुरा लाग्दैन, दुख्दैन। जस्तै गिजा सुन्निएको छ, दुख्दैन त्यो, कति इन्फ्लामेसनमा दुख्दैन, नदुखेपछि वास्त गर्दै। अनि यही बढ्दै बढ्दै यस्तो रोग लाग्छ जसपछि अब फेरि लगभग जिन्दगी समाप्त हुन्छ। खैर, यो इन्फ्लामेसनको कुरा गरेँ, किन गरेको भने जायफलमा त्यो इन्फ्लामेसन घटाउने ताकत हुन्छ। यानि तपाईँलाई भयङ्कर रोग, क्यान्सर होस्, हार्ट डिजिज होस्, या कुनै त्यस्तो रोग जसबाट तपाईँ बाहिरै आउन सक्दैन, त्यस्तो रोगलाई जोगाइराख्ने ताकत पनि जायफलमा। त्यस्तै जायफल अनिद्राको औषधि हो, यदि दुधमा पकाएर खायो भने, यसको मात्रा धेरै खानु हुँदैन, यो
एउटा जायफललाई आधा आधाको पनि आधा गरेर दुधमा खाँदा अनिद्राको रोगीहरूको लागि औषधिको काम गर्छ। त्यस्तै कमजोर दुर्बल मान्छेको लागि यो ऊर्जाको काम गर्छ। तर अलि बेसी भयो भने यसले फेरि मनमा धेरै कुरा खेल्छ नि मान्छेको, त्यसको मात्रा त्यो त सल्लाह गरेर लिनुपर्ने हुन्छ वैद्यसँग। त्यो मात्रा अलिकति बढायो भने, धेरै बढ्यो भने फेरि पोइजन, ठिकै हुने गरी बढायो भने त्यसले मनमा कुरा खेल्छन् त्यसलाई पनि शान्त राख्दो रहेछ। यसका थुप्रै मनलाई शान्त राख्ने हो, मुटुको रोग क्यान्सर जस्ता रोगलाई हुन नदिने, इन्फ्लेमेसन हुन नदिने, यस्तो गुण चाहिँ भएको कारणले गर्दा यो अद्भुत चिज चाहिँ हो। तर हामी जायफल त खान्छौँ मसाला बनाएर खान्छौँ, औषधि बनाएर खाँदैनौँ। अब तपाईँले मसलाको रूपमा प्रयोग गर्यो भने स्वादमा गयो, औषधिको रूपमा प्रयोग भयो भने स्वास्थ्यमा हुन्छ। त्यसकारण त्यो जलमा, घटस्थापनाको जलमा जायफल खसाउनु भनेको तपाईँ स्वस्थ रहनु, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि, अनि मात्रै विजय मनाउन सकिन्छ। नत्र भने यो फिस्टेले, यो कमजोरले केही पनि गर्न सक्दैन, किनकि जो बलियो हुन्छ उसले दबाउँछ। सुम्ब निसुम्ब धेरै बलियो भइदियो भने दुर्गा सिद्धिन्छ, दुर्गा बलियो भयो भने सुम्ब निसुम्ब सिद्धिन्छ। कोरोना पनि त त्यस्तै थियो, कोरोना बलियो भयो भने हामी सिद्धिन्छौँ, हामी बलियो भयो भने हाम्रो इम्युन सिस्टम बलियो भने कोरोना सिद्धिन्छ। शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ रह्यो भने मात्रै सुम्ब र निसुम्ब अर्थात् हाम्रो एट्याचमेन्टलाई, लोभलाई, डरलाई जित्न सक्छौँ हामी बलियो भयौँ भने। अब हामी आफै कमजोर भयो भने अनि त्यसले हामीलाई छिटै सिद्धाइदिन्छ। त्यसकारण मूल कुरा मन बलियो हुनु पऱ्यो, मन बलियो हुनलाई तन बलियो हुनुपर्छ, तन निरोगी हुनुपर्छ। तन रोगी भयो भने मन पनि कमजोर भइदिन्छ, फेरि रोगी मन चाहिँ बलियो नै हुँदैन, उसलाई शङ्का लागिरहन्छ, म मर्छु कि, अब हुँदैन कि, अब के पो गर्ने हो, अब योभन्दा ठुलो रोग पो लाग्ने हो कि। मन तन कमजोर भयो भने मन स्वस्थ रहँदैन। त्यसकारण तनलाई पनि त बलियो पार्नु पऱ्यो, स्वस्थ राख्नु पऱ्यो। यो स्वस्थ राख्ने धेरै उपायमध्ये एउटा उपाय मात्रैको कुरा के त, जायफलको नियमित प्रयोग गर भन्ने सङ्केत हो। अब हामी दसैँ आउँछ, घटस्थापना गर्छौँ, कतिले जायफल हाल्छ पनि, तर त्यो जायफल हालेको त्यो जल पिउँदैनौँ फेरि, हामीले पिउँछौँ। हो मैले भने नि कल्चर भनेको त अध्यात्मको बोक्रा मात्रै हो भन्नुको कारण त्यो हो, त्यसले सङ्केत त दिएको हुन्छ तर त्यो आफै चाहिँ फेरि केही पनि होइन, किनकि हरेक साल चाहिँ दसैँ मनायौँ तर हामी कहिल्यै पनि सफल भएनौँ जीवनमा, कहिले पनि विजय भएनौँ। किन भन्नाले हामीले केरा चाहिँ टिप्यौँ है, बोक्रा निकाल्यौँ, गुदी फालिदिउँ, बोक्रा खायौँ, अनि बोक्रामा त फोहोर हुन्छ, त्यसले हामीलाई रोगी बनाउँछ। हामीले गुदी फाल्यौँ जीवनको, आजसम्म बाँच्दाखेरि गुदी जति फाल्यौँ बोक्रा जति खाएर बसेका छौँ। अब यसलाई उल्टो गर्नु पऱ्यो, बोक्रा फाल्नु पऱ्यो, गुदी खानु पऱ्यो। त्यो कल्चरबाट आएको सङ्केतलाई बुझ्ने हो, त्यो पानीलाई फाल्ने होइन पिउने हो। अनि नौ दिनपछि पिउँदा फोहोर हुन्छ आदि इत्यादि भन्ने पनि शङ्का होला, नौ दिनपछि पिउने भनेको होइन, दिनदिनै पिउने। जायफल खसाल्ने रातभरि, त्यसको पानी पिउनु बिहान गजब हो, सङ्केत त्यो त्यही छ कि, कल्चरभित्र सङ्केत छ, जीवन बाँच्ने जीवन दर्शन छ। तर हामी बोक्रेहरू बोक्रा समातेर बसेका छौँ। अब रह्यो केसरको कुरा पनि गरौँ, इन्फ्लेमेसन कम गर्ने काम केसरले पनि गर्छ। हेर्नुहोस् है, जायफलले मात्र होइन केसरको काम पनि इन्फ्लेमेसन कम गर्छ। केसरलाई इङ्ग्लिसमा स्याफ्रोन भनिन्छ। हरेक बिहान जायफल भिजाएको पानीमा केसर एक चिम्टी हालेर पिउनुहोस्, इन्फ्लेमेसनलाई धेरै कम गरिदिन्छ, तपाईँलाई ठुलो रोग ल्याउन दिँदैन। अनि केसरको काम त्यति मात्रै होइन, केसरले पनि बल दिन्छ। त्यसकारण दुधमा केसर मिलाएर खाँदाखेरि निद्रा राम्रो गर्ने र त्यसले बलवर्धक, त्यसकारण पहिला पहिला राजा महाराजाहरूले अनिवार्य रूपमा केसर दुध खाने गर्थे।
केसरको सङ्केत त्यो हो। र केसरको अर्को एउटा गजबको कुरा, यसले मेमोरीलाई राम्रो गर्छ। त्यसकारण दिनदिनै एक चिम्टी केसर खाने हो भने विद्यार्थीहरूले खाएर हेर्दा उनीहरूले जाँचमा चाहिँ राम्रो नम्बरमा पास हुन सघाउँछ यसले। अनि सामान्य मान्छेको लागि पनि मेमोरी त आवश्यकता पर्छ। यस्ता थुप्रै फाइदाहरू हुन्छन्। इन्फ्लामेसन घटाउने काम केसरले पनि गर्छ। त्यसकारण केसर र जायफल भनेको गजबको म्याचिङ हो। दुबैले एकसाथ आउँदाखेरि एक र एक एकसाथ आउँदा दुई होइन एघार बन्छ हो, एघार, त्यसलाई सिनर्जी भन्छ। एकको एनर्जी र अर्को एकको एनर्जी ट्याक्कै नजिक आयो भने के हुन्छ, एघार हुन्छ। दुई हुनुपर्ने नि तर एघार भइदिन्छ है। त्यस कारण जायफलको शक्ति र अर्को केसरको शक्ति आफ्नै ठाउँमा छ, त्यसलाई एनर्जी भयो। तर त्यो दुईवटा एनर्जी जोड्यो भने तेस्रो शक्ति बन्छ, त्यसलाई सिनर्जी भन्छ। एक र एक जोड्यो भने दुई बन्नुपर्ने, तर एघार बनिदियो भने के हुन्छ, नौ चाहिँ बढी निस्क्यो नि, त्यसलाई सिनर्जी भनिन्छ। एनर्जीभन्दा धेरै ठुलो कुरा। अब नरियलमा आउँ। स्वास्थ्यलाई बचाउनको लागि नरियलको सबभन्दा ठुलो भूमिका हुन्छ। त्यसकारण हरेक मन्दिरमा, खास गरी भारततिर हेर्ने हो भने त्यो नरियल फुटाउँछ। अब फुटाएर मात्रै जान्छ, तर नरियल फुटाउनु परमात्मालाई, भगवान्लाई प्यारो चिज भन्नुको अर्थ के त भन्नाले, यति पवित्र चिज, यति राम्रो चिज तिमीले खाऊ भन्ने सङ्केत हो। ऊ फुटाएर जान्छ, खासै खाँदैन, खासै खाँदैन, प्रसादको रूपमा त्यही बेला खाए खायो, त्यसपछि खाँदैन। अनि नरियलको थुप्रै फाइदामध्ये एउटा यो पनि बलवर्धक। हेर्नुहोस् है, केसर बलवर्धक, जायफल बलवर्धक, नरियल बलवर्धक। नरियल, अब नरियलमा फ्याट धेरै हुने भएकोले धेरै चाहिँ खानु हुँदैन। कुनै पनि चिज, जायफल धेरै खानु हुँदैन, केसर धेरै खानु हुँदैन, नरियल पनि हुँदैन। दुई इन्चको नरियल एक टुक्रा बिहान बिहान ब्रेकफास्टमा, त्यो पनि दैनिक जोडेर खाइयो भने त्यसले तपाईँको दिनभरिको बलमा, ताकतमा कमी ल्याउँदैन। तर त्यो धेरै भयो भने त्यसले समस्या ल्याउँछ। यी तिनवटा कुरा जम्मै बलवर्धक। अब यो सबैले दिएको सङ्केत के त भने, तपाईँ शारीरिक रूपमा तन्दुरुस्त हुनु। शारीरिक रूपमा बलियो भएपछि त साधनाको लागि तयार हुन्छ मन। शरीर माध्यम खलु धर्म साधनम भनेर जुन भनेको छ नि, शास्त्रीय कुरा, यानि धर्म अध्यात्मको साधनाको लागि माध्यम त शरीर हो। यो शरीर कमजोर बनाएर तपाईँ साधक बन्नै सक्छ, किनकि शरीरले साथ दिँदैन तपाईँलाई। शरीरले साथ नदिएपछि साधनाले पनि साथ दिँदैन। त्यसकारण पहिला त शरीरलाई बनाऊ। शरीरलाई बनाउने धेरै तरिका छन्। यो खानाले मात्रै बन्दैन शरीर, व्यायाम चाहिने हुन्छ, निद्रा पर्याप्त चाहिने हुन्छ, आदि इत्यादि कुरा छन् अगाडि। तर यहाँ प्रसङ्गवश घटस्थापनामा दिइएको सङ्केत, शरीरलाई स्वस्थ राख्नको लागि, बलवर्धक राख्नको लागि नरियल, जायफल अनि केसर, यो तिनैवटा कुरालाई दैनिक रूपमा प्रयोग गर्नु। नरियललाई पनि फुटाएर त्यसैमा त्यही पानीमा हालिदिनु। हरेक दिन कलश स्थापना गर, हरेक दिन। अब यो त खानेकुरा भयो, अब प्रार्थनाको कुरा, मन्त्रको कुरा। जुन मन्त्र चाइन्टिङ गर्छौँ नि हामीले, ओम डुम दुर्गा नमः भनेर जुन चाइन्टिङ गर्छौँ, त्यो मन्त्रको ध्वनि जसले तपाईँलाई मनभित्र शान्ति पनि दिन्छ, धेरै डिपमा गयो भने कम्पना र ऊर्जा पनि दिन्छ, त्यो जम्मै कुरा पानीमा पनि रेकर्ड हुन्छ। यसबारे एकजना जापानिज साइन्टिस्ट इमोटो मासारु, डक्टर इमोटो मासारुको भिडियोहरू जति पनि पाइन्छ युट्युबमा हेर्नुहोस्, कि हामीले नकारात्मक विचार गर्दा, नराम्रो विचार गर्दा सबभन्दा पहिला रेकर्ड त्यो विचार, त्यो कुरा कहाँ हुन्छ, पानीमा हुन्छ। तपाईँले भात पकाउँदा पानी प्रयोग गर्नुहुन्छ, राइट, तरकारी पकाउँदा पानी प्रयोग गर्नुहुन्छ, तपाईँले पिउने पानी हुन्छ, अनि त्यो पानी नै पानी भएको बिचमा चाहिँ लडाइँ झर्छ, घरमा झगडा हुन्छ, एकले अर्कोलाई गाली गर्छ, तपाईँको मनमा पनि चोट लाग्छ, तपाईँ तर
त्यसले पानीलाई पनि दूषित बनाइदिएको हुन्छ। पानीको भित्रको संरचना, जो आणविक संरचना हुन्छ, त्यो भित्रको संरचनालाई फरक पारिदिन्छ। त्यस्तो पानी पिउँदाखेरि त्यसले पनि तपाईँलाई मानसिक रूपमा तपाईँको रिस एकछिनमा त हटे जस्तो हुन्छ, त्यो पानी पिएपछि फेरि त्यसले रिन्यू गरिरहेको हुन्छ। किनभने मान्छेमा त्यस कारण त्यो रिसाएर बनाएको खाना नखानु भन्ने चलन धेरै अगाडिदेखि छ। हो, कोही मान्छे रिसाइरहेको बेलामा, दुःखी भइरहेको बेलामा, झगडा गरिरहेको बेलामा त्यहाँ भएको पानी सबभन्दा पहिला दूषित पार्ने पानीलाई हो। दूषित भनेको त्यहाँ कीटाणु पनि बस्दैन, केमिकल पनि जाँदैन, तर त्यसको संरचना स्वरूप हुन्छ भित्रको, त्यो चाहिँ बिग्रिएपछि त्यसले त्यो पानी त्यो खाना खाइसकेपछि तपाईँलाई मानसिक रूपमा डिस्टर्ब गरिराख्छ। त्यस कारण घरमा झगडा हुँदाखेरि त्यो दिनमा चाहिँ बरु उपवास बस्नु राम्रो हुन्छ, किनकि त्यहाँ चारैतिरको पानी खत्तम भइसक्यो, त्यो पानी फालेर के अर्को ल्याउनु पऱ्यो, अनि त्यसमा रेकी एनर्जी चार्ज गरेर बल्ल चाहिँ खानुपर्छ। अथवा तपाईँ रेकी सिकिसक्नै भएको हो भने त्यो पानीलाई चाहिँ त्यो पानीको ब्याड भाइब्रेसनलाई फालेर रेकी दिएर बल्ल चाहिँ खाँदा त्यसको संरचना चाहिँ क्षीण हुन्छ, अथवा त्यसलाई मन्त्रले चार्ज गर्दा पनि। यही कुरा घटस्थापनामा तपाईँले 9 दिनसम्म मन्त्र पढिसकेपछि, जाइफल खसालिसकेपछि, यो सेफ्रोन खसालिसकेपछि त्यो चिज के भयो, औषधि भयो। शारीरिक रूपमा पनि मानसिक रूपमा तपाईँले जुन प्रार्थना गरेर कामना गर्नुहुन्छ नि, त्यो कामना गरेका सबै कुरा, जसरी मैले एउटा प्रार्थना गरेँ त्यो त मैले बिर्सिएको पनि हुन्छ, तर मैले लेखिराखेँ भने त बिर्सिँदैन नि त्यो। त्यस्तै तपाईँले प्रार्थना गरेको कुरा त्यो जलमा लेखिएको हुन्छ नि, याद राख्नु छ, त्यो जलले रेकर्ड गर्छ त्यसलाई। त्यस कारण त्यो जल 9 दिनपछि के गर्छौँ, फुट्न खालिदिन्छौँ, अनि अर्को सालसम्म फेरि यही लडाइँ झगडा पीडा दर्द खेप्छौँ, फेरि दसैँमा आफूलाई चाहिँ बिर्सन्छौँ। यसकारण हामी केरा फालेर बोक्रा खाएर हुर्केकाहरू, त्यो पनि सडेको चाहिँ बोक्रा खाएर, यो हरेक कल्चर सङ्केत। अनि यसरी तपाईँ बलियो भएपछि, शारीरिक रूपमा बलियो भयो, मानसिक रूपमा बलियो भयो, अनि बल्ल गएर लोभलाई या डरलाई या एट्याचमेन्ट मोहलाई ठ्याक्कै बुझ्न सकिन्छ, जित्न सकिन्छ, त्यही हो विजयादशमी। गएर हिन्दू कल्चरबाट पनि म थप्न चाहेँ, किनकि हरेक धर्ममा कल्चर हुन्छ। कल्चर बोक्रा हो, तर मान्छेले बोक्रालाई मान्यता दिन्छ, गुदीलाई फालिन्छ भन्ने कुरा हामीले भोग्यौँ, हिन्दूहरूले पनि, बौद्धहरूले पनि, सबैले, क्रिस्चियनले पनि, मुसलमानले पनि। बकर ईद भन्ने इस्लाम धर्ममा या मुसलमानहरूको धर्ममा एउटा कल्चर छ, हाम्रो दसैँ तिहार भने जस्तै बकर ईद, त्यो बेला चाहिँ खसी काट्ने हो अनिवार्य रूपमा, दसैँमा पनि काटिन्छ, तर उनीहरूको काट्ने र यहाँ काट्ने फरक छ। उनीहरूले बकरी ईदमा, बकरी ईदभन्दा अगाडि पनि त काटिरहेकै हुन्छ, मासु त दैनिक रूपमा खाने मान्छेहरूले नकाट्ने कुरा आएन, तर बकरी ईदमा काट्ने खसी भनेको बजारबाट किनेर खसी काट्नु पाइँदैन। कस्तो खसी काट्नुपर्छ, कस्तो बोका काटिन्छ, आफैले सानै बेलादेखि ल्याएर हुर्काएको, हुर्काएको, अनि त्यो हुर्काउँदै जाने क्रममा त माया बस्छ उसँग, राइट? सानै सानो सानो हामीले पाठोहरू किनेर ल्याएर घाँस, अब कतिले त काजु पेस्ता खुवाएर पनि हुर्काउँछ, फेरि काजु पेस्ता बदाम खुवाएर हुर्काउँछ पैसा भएकाहरूले। अनि त्यसरी हुर्काउँदै हुर्काउँदै तपाईँले त्यो ईडमा काट्ने बकरीहरू हेर्नुभयो भने, नेटमा त हेर्न पाइन्छ नि, पाकिस्तान नगयो भने, यत्रा यत्रा हुन्छन् त्यो, हाम्रो झन्डै झन्डै चाहिँ गाई गोरुको साइजमा पनि बोकाहरू देख्नुभयो होला अघि, ठुला ठुला हुन्छन् उनीहरू, किनकि उनीहरूलाई स्पेसल खाना खुवाएर हुर्काउँछ। हामीले त घाँस खुवाउँछौँ, उनीहरूले सक्नेले काजु पेस्ता बदाम पनि खुवाएर हुर्काइरहेको हुन्छ, अनि उनीहरू चाहिँ डना डना क्वाँ क्वाँक हुन्छ। अनि यसरी उनीहरूसँग खेल्दै, उनीहरूलाई मान्छेले खाने खानेकुरा
सबभन्दा मिठो सबभन्दा महँगो खानेकुरा खुवाउँदै हुर्काउँदै लग्छ र त्यसैलाई काट्नुपर्ने हुन्छ। अब यसरी काट्नु भनेको मनले मरिने मान्दैन, किनकि प्यार बसिसकेको हुन्छ। त बिरालो पाले पनि माया बस्छ, त्यो बोका पाले पनि त्यस्तै नै माया बस्छ, त्यो पनि महँगो महँगो खाना पाएर पाले, त्यसैलाई काट्नुपर्छ बकरी ईदमा। अनि विशेष गरी यसमा साह्रै दुखी हुने बच्चाहरू हुन्छ। त्यो बकरी ईदमा कति बच्चाहरू त बाउआमासँग झगडा गरिरहेको हुन्छ, रोइरहेको हुन्छ, कोही कोही त डिप्रेसनमा गएको हुन्छ, किनकि बच्चाहरूमा मोह बसिसकेको हुन्छ घरमा पालेको बोकामा या चाहिँ बकरीमा या बकरमा। तर त्यही काट्नुपर्छ। अब त्यो कल्चर मान्नेहरू जसरी हिन्दूहरूले चाहिँ हरेक साल दसैँ मनाउँछ, उनीहरूले बकरी ईद मनाउँछ। थरथर केही पनि पर्दैन जीवन, दुःख त्यही हो, पीडा त्यही हो, रिस त्यही हो, समस्या त्यही हो, किनकि कल्चरले जीवन दर्शनको सङ्केत मात्रै दिन्छ, ऊ आफै धर्म होइन, ऊ आफै कुनै पनि धर्म होइन, बोक्रा मात्र हो, धर्मको बोक्रा। कतिलाई लाग्छ धर्म गरे जस्तो लाग्छ नि, होइन, त्यसले सङ्केत दिएको हुन्छ। त्यो बकरी ईदमा बकरी घरैमा पालेको किन काट्ने त भन्नाले, यो संसार प्रति एट्याचमेन्ट नराख, मोह नगर। जसरी मैले बोका काट्छु, भोलि गएर मेरो छोरा मर्न सक्छ नि, मेरो छोरी मर्न सक्छ, बाउ मर्न सक्छ, लोग्ने मर्न सक्छ, स्वास्नी नमरे पनि छोड्न सक्छ यिनीहरूले, त्यो बेला उसैको यादबाट म बढी पीडित हुन्छु। हुँदाखेरि उसँग लडेर पीडित, नहुँदाखेरि उसको यादले पीडित, के भयो? त्यो पीडित किन हुन्छ? एट्याचमेन्ट जाग्यो। सुम्ब निसुम्ब एउटा डर, अर्को लोभ भने नि, एउटा एट्याचमेन्ट भने। त्यसकारण बोका जस्तै हो छोरा पनि, यो संसार खसी जस्तै हो, यो धन पद प्रतिष्ठा खसी जस्तै हो, यसलाई हुर्काउनुपर्छ। तर यसप्रति यो काट्नुपर्छ भनेको छोरालाई काटो भनेको होइन, बकरीलाई त काटो भन्ने सङ्केत हो, छोराछोरीलाई त काटो भन्नु भएन, अथवा लोग्नेलाई काट या श्रीमतीलाई काट भन्ने त कुरा आउँदैन, तर मोहलाई काट। त्यागपूर्वक भोग भनेको त्यही हो क्या, भोग त गर्ने नै हो भाइ, तर त्यसपछि मोह कति पनि नराख्नु, नत्र अर्जुन जस्तै महाबली भएर पनि केही नसक्ने चाहिँ कमजोर मान्छे जस्तो पीडित हुनुपर्ने हुन्छ। यही सङ्केत र सन्देश यो घटस्थापनादेखि सुरु हुन्छ, यो सङ्केत यो सन्देश र विजयादशमीमा टुङ्गिनुपर्छ। त्यसको लागि घटस्थापना घरमा हरेक दिन हुनुपर्छ। त्यसो भने के तपाईँ घट भनेको तामाकै भाँडो चाहिएन, ग्लासैमा पनि अलिकति केसर दिनु, अलिकति जाइफल भिजाइदिनु फुटाएर हो, अनि नरियल एक टुक्रा खसालिदिनु, भोलि त्यसलाई चाहिँ ब्रेकफास्टमा लिनु। क्या गजबको कुरा! अनि जमराको कुरा छ, त्यो जमराले तपाईँको पेटलाई खराब हुन दिँदैन, किनकि त्यो ग्रिन ग्रिन हो नि, त्यो खानुको लागि हो सङ्केत, तर हामी यहाँ लाएर सिद्धिदिन्छ। ग्रिन जुस खाऊ भनेको हो नि, ग्रिन जुस खाऊ या चपाएर खाऊ, जुस सबैले खान सकिँदैन, त्यसलाई जमरालाई यसपालिको दसैँमा त्यही गर्नु, जमरा दिनासाथ एउटा यहाँ राख्नु कानमा, अर्को चपाउनु यदि त्यो सफा छ भने। अनि यो एक दिन होइन, हरेक दिन हरियो सागपात, हरियो परियो जुनसुकै कुरा होस्, तपाईँको स्वास्थ्यको सबभन्दा ठुलो औषधि भनेको नाइट्रिक अक्साइड हो। तपाईँको स्वास्थ्यमा योभन्दा ठुलो औषधि अहिलेसम्म पत्ता लागेको छैन, नाइट्रिक अक्साइड। त्यो नसाभित्र जन्मिन्छ, खास गरी मुटुको नसामा जन्मिन्छ, जसले तपाईँलाई मुटुको रोग हुन दिँदैन, इम्युन सिस्टम बिग्रिन दिँदैन, दिमागको समस्या हुन दिँदैन, सफाइ गर्छ त्यसले, मुटुको धमनीलाई लचिलो पारेर रोग आउन दिँदैन, ब्लड प्रेसर हुन दिँदैन, मुटुको रोग हुन दिँदैन। त्यति मात्र होइन, प्रायःजसो रोगको औषधि नाइट्रिक अक्साइड हो। तर त्यो नाइट्रिक अक्साइड नाइट्रेटबाट बन्ने हो, नाइट्रेट चाहिँ यो हरिया सागपात जति डार्क हुन्छ त्यो सबैमा पाउने भएकोले जमरा पनि नाइट्रेट युक्त हुन्छ, र त्यसलाई दैनिक रूपमा जमरा कुनै पनि जमरा जौको गहुँको मकैको या कुनै पनि हरियो सागपात यो सबै रेगुलर रूपमा ब्रेकफास्टमा खाने हो भने तपाईँ
शुम्भ र निशुम्भ तपाईँलाई बलात्कार गर्न आउने यी दानवसँग युद्ध गर्न सकिन्छ, अन्यथा उनीहरूबाट हामी बलात्कृत भइरहेका छौँ, हुनेछौँ, र जिन्दगीभर हामी पोस्ट ट्रोमेटिक डिसअर्डर भन्छ नि, मानसिक समस्या, उसले मलाई दुःख दियो, उसले मलाई पीडा दियो, उसले मलाई यो यसो गर्यो, यसले थिच्यो, उसले थिच्यो, यसले माया गरेन, उसले माया, यही त हो नि, किनभने हामी बलात्कृत भयौँ, कोबाट, शुम्भ र निशुम्भबाट, अनि किन भएको भन्नाले यिनै चिज नखाएको, यही सङ्केत नबुझेकोले यसपालिको दसैँमा यो सुरु गरौँ, हरेक तिन तिन महिनामा यसलाई रिन्यू गरौँ, किनकि चारपटक दसैँ आउँछ। थ्याङ्क यू।